खाता गोता न आफन्त न आफ्नो पेसा. दुई महिनामा मैले हिजो छोरीलाई बल्ल भेटेँ, न म छोरीसँग बोल्न भ्याएको छु, न मेरो मलाई जन्मदिने बुवा आमासँग बोल्न भ्याएको छु. तपाईँहरू जस्तो सम्मानका पात्रहरू, तपाईँहरू जस्तो अग्रत व्यक्तित्वहरू यो अभियानमा जोडिनु भएको छ. रङ्गशाला बनाउनु पर्छ, बन्नुपर्छ, यो मेरो अभियान हो, यो आफ्नो अभियान हो भन्ने सम्झेर निरन्तर रूपमा यो ऊर्जा यो साथ दिने क्रममा आज शीतल नमुना टोल विकास संस्था र शिवशक्ति स्वास्थ्य आमा समूहका सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ. तपाईँहरू सबैलाई धर्म सुन्तली फाउन्डेसनको तर्फबाट यो ऐतिहासिक थलो यो नमुना थलोमा म स्वागत गर्न चाहन्छु. जय मातृभूमि, जय नमुना टोल विकास संस्था, शीतल नमुना टोल विकास संस्था, जय शिवशक्ति स्वास्थ्य आमा समूह. विशेष गरी साँच्चीकै तपाईँहरू हरेक क्षेत्रबाट जुट्नु भएको छ. यो रङ्गशाला बन्ने स्थलको स्थलको छिमेकी टोलबाट तपाईँहरू आउनु भएको छ. केही समय अगाडि त्यही टोलबाट अरू व्यक्तिहरू पनि आउनु भएको थियो. आज यस अभियानबाट यस कार्यका लागि 1,17,000 रुपियाँ सहयोग हुनुहुन्छ. कुल विकास संस्थाबाट 92,000 र शिवशक्ति स्वास्थ्य आमा समूहबाट 25,000 रुपियाँ. म दुईटा आमा समूह र टोल सुधारका अध्यक्षलाई अगाडि आमन्त्रण गर्न चाहन्छु. शीतल नमुना टोल विकास संस्थाकी अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु माया पाण्डेज्यूलाई मैले अगाडि आमन्त्रण गरेँ. तपाईँ कता हुनुहुन्छ आइदिनुहोस्. यसै गरी
शिवशक्ति स्वास्थ्य आमा समूहकी अध्यक्ष आदरणीय व्यक्तित्व सीता कणेलज्यूलाई म अगाडि आउन आमन्त्रण गर्दछु। उहाँहरू दुईटा अध्यक्ष आउनु भएको छ र सबै यहीँ आएको महसुस गर्नुहोस्, यहीँ अगाडि भएको महसुस गर्न पनि मैले अनुरोध गरेँ र आदरणीय सीताराम कट्टेल धर्मोज दाईलाई पनि मैले अगाडि देखिसकेको छु, उहाँलाई पनि म जोडिन अनुरोध गर्दछु। तपाईँहरूले ल्याउनु भएको छ पुष्पगुच्छा, अब सबै आउँदै आउँदै गर्दा सामाजिक सञ्जालमा धेरैले हेर्दै हुनुहुन्छ, अलि अनुशासित नदेखेला आएर उहाँलाई माला लगाइदिनु पनि म अनुरोध गर्दछु। प्लिज अबिर चाहिँ नलगाइदिनु होला, यहाँ काम गर्नुपर्ने हुन्छ, टाउको दुख्न सक्छ, अबिर चाहिँ नलगाइदिनु होला। चौरासी वर्षीय बुवाले टोपी लगाइदिनु भएको छ, बुवाको सम्मानको लागि ताली बजाइदिनु। दाईलाई लगाइदिनु भएको मालामा धेरै कुरा जोडिएको छ, त्यो मालाले एकतामा बाँधेको छ, आशा छ धर्मोज दाईले त्यो मालालाई कहिले चुडाल्नु हुने छैन, तपाईँको विश्वासलाई अहिले गर्न चाहन्छु। तपाईँलाई धन्यवाद छ, यो मालासँग धेरै जोडिएको छ, विशेष गरी मैले हामी लामो कार्यक्रम गराउन सक्दैनौँ, त्यसका लागि क्षमा चाह्यौँ, किनकि अरू आमा समूह टोल सुधारहरू आउने क्रम बढ्दो छ, अघि मात्र करिब 3-4 आमा समूह आइसक्नु भएको छ। म सर्वप्रथम तपाईँलाई कार्यक्रम चाहिँ अझै फुल आउँदैछ, यो लिँदै गर्नुहोस्। मैले सहयोगी व्यक्तिहरूको मेरो पनि आएछ, यसै गरी सहयोगी व्यक्तिहरूको नामावली मैले वाचन गर्नेछु, त्यो सँगसँगै प्रतिनिधिमूलक दुईवटा अध्यक्षले त्यो सहयोग रकम आदरणीय दाईलाई हस्तान्तरण गर्नुहुनेछ, दुईवटा अध्यक्षहरूले कर्मिक रूपमा बोल्नुहुनेछ, त्यसपछि आदरणीय दाईले तपाईँलाई धन्यवाद दिनुहुनेछ, त्यसपछि हामी एकछिन नाच्नेछौँ, कतिलाई रहरवटा धर्मोसलाई नचाउने सँगै नाच्ने त्यो रहर पनि पुरा हुनेछ। र अब मैले सहयोगी व्यक्तित्वहरू को नामावली वाचन गर्ने अनुमति चाहन्छु, अनुमति दिनुहुन्छ। शीतल नमुना टोल विकास संस्था र यो आमा समूह हुनुहुन्छ, म नामावली वाचन गर्न चाहेँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि आर्थिक सहयोग गर्ने यी सम्मानका पात्रहरू, यी महान नायकहरूको नामावली वाचन गर्न पाउनु यो मेरा लागि भाग्यको कुरा हो, म भाग्यमानी महसुस गर्छु। यी अग्रजहरूलाई जन्माउने पुरामालाई सम्मान नन्दलाल सुवेदी, भरतपुर महानगरपालिका 15 रहेछ, ठेगाना चाहिँ मैले वाचन गरिनँ, मैले नाम वाचन गरेँ। नन्दलाल सुवेदीबाट यस अभियानका लागि 2020 रुपियाँ प्राप्त भएको छ, धन्यवाद। एमलाल आचार्यबाट 1005, इन्द्रबहादुर गुरुङबाट 1100, राजु प्राजुरीबाट 1000, चित्रमाया कणेलबाट 1005, सुमित्रा पौडेलबाट 1005, पूर्ण आचार्यबाट 1050, चक्रपाणी सापकोटाबाट 1100, पार्वती आचार्यबाट 1005, पुकार गुरुङबाट 1010, नन्दराम आचार्यबाट 1000, टिकाराम सापकोटाबाट 1005, नरहरी आचार्यबाट 1005, मोतीलाल कणेल विनय विराजबाट 1000, विष्णु प्रसाद कणेलबाट 1000, नारायण प्रसाद कणेलबाट 2100, पृथ्वी गुरुङबाट 1005, इन्द्र प्रसाद कणेलबाट 1005, महदत्त आचार्यबाट 1000, मिरा परियारबाट 1000, खगिराम पाण्डेबाट 1000, चन्द्र प्रसाद ढकालबाट 1005, शान्ति लोहनीबाट 1000, रेणुका गैरेबाट 1005, ललित बहादुर खत्रीबाट 1000, शमशेर बहादुर गुरुङबाट 1050, प्रकाश गुरुङबाट 1005, रिलमाया गुरुङबाट 1000, सनबहादुर गुरुङबाट 1000, नारायण महर्जनबाट 1000, माया देवी महर्जनबाट 1055, मिनबहादुर गुरुङबाट 1000, तुलबहादुर गुरुङबाट 1000, मानबहादुर गुरुङबाट 1000।
मैले 34 जनाको नाम वाचन गरिसकेको छु। 35औं नम्बरमा हुनुहुन्छ पञ्चमाया महर्जनबाट 1005 गणेश। यो बन्दै गरेको रङ्गशालामा हामी आउँदै गर्दा एकदम छोटो आउँदै गर्दा यति खुसी र यति हर्षित भएका छौँ। कुनै दिन विगतमा केही खलबल आए पनि अहिले यति राम्रो बनिरहेको छ। यो सधैँ यो छिट्टै नै पुरा हुनेछ हाम्रो अब रङ्गशाला र यहाँका दिदीबहिनीहरू अझै पनि सबै सक्रिय भएर अझै पनि आउने र सहयोग गर्ने सबैको मन अझै फुक्योस्। हाम्रो पनि यही चाहना छ र सबैलाई आग्रह गर्दै यो रङ्गशाला छिट्टै बन्नुपर्छ। हाम्रा भाइ छोरा नाति सबैले खेल्न पाउनुपर्छ। रङ्गशाला छिट्टै बनोस् भन्ने अझै उहाँलाई एकदम पुरीपुरी एकदम धन्यवाद र एकदम आशीर्वाद उहाँलाई एकदम र सबै खेल्न पाउनु एकदम हाम्रो ठाउँमा बनेको छ। एकदम मन खुसी भएर एकदम खगाल भएको छ। यो सारै खुसी यो पुरा होस् हाम्रो यही कामनाहरूलाई। उहाँले जन्माउनु भयो सोलो खुम्बुको त्यो गाउँमा जन्मिनु भयो। दुःख कष्ट सङ्घर्षका साथ काठमाडौँमा एउटा सङ्घर्ष गर्दै गर्दै कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो। त्यसपछि 72 सालको भूकम्प आयो। साँच्चै तपाईँ अमेरिका हुनुहुन्थ्यो, अमेरिकाको कार्यक्रमलाई छोडेर तुरन्त नेपालमा आएर यो अभियानमा जुट्नुभयो। आज सन्तपुर बस्ती, मुसर बस्ती, त किरानचोर बस्ती पढिसकेको छ। कैयौँ पढ्न नपाएका बच्चाहरू पढ्न पाएका छन्। आज ती आमाले जन्माए पनि आज कैयौँ आमाको छोरा बन्नु भएको छ, कैयौँ बुवाको छोरा बन्नु भएको छ, कैयौँ दाईको भाइको दाई, दिदीको बहिनी अनि बहिनीको दाई भन्नु भएको छ। तपाईँलाई सम्मान छ, धन्यवाद छ, तालीले कमी छ। धन्यवाद प्यारो भाइ अर्जुन भुषाल। र मसँग शब्दै पनि छैन कि तपाईँहरूको यो उत्साह, तपाईँहरूको सहयोग र रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा सबैतिरबाट जुन प्रकारको हरेक टोल विकास संस्था, हरेक महिला समूहहरू चाहिँ कटिबद्ध भएर एकताको सूत्रमा बाँधिँदै चाहिँ उपस्थित भएर, म यसअघि पनि मङ्गलपुरबाट अर्को एउटा टोल विकास संस्थाबाट चाहिँ यसरी नै महिला समूहबाट चाहिँ सहयोग लिएर आउनुभएका महानुभावलाई पनि म यहाँ देखिरहेको छु। दोस्रो पटक पनि उहाँहरूको उपस्थित देख्दाखेरि साँच्चीकै म भावुक पनि भएको छु। मलाई गरिएको यो सम्मान र मलाई गरिएको विश्वास, यो मलाई गरिएको विश्वासभन्दा पनि सिङ्गो देशमा केही गर्न चाहने युवालाई गरिएको विश्वास हो जस्तो लाग्छ। म त एउटा साधारण व्यक्ति हुँ, पेसाले कलाकार हुँ, टेलिभिजनको पर्दामा यहाँलाई हँसाउने कोसिस गर्थेँ पर्दा मार्फत। आज प्रत्यक्ष रूपमा चाहिँ देशका लागि केही गर्ने अठोट लिएर, केही सङ्कल्प बोकेर म तपाईँहरूको ठाउँमा आएको छु। तपाईँहरूको नजिकै यत्रो रङ्गशाला बनिरहेको छ। म सोलुखुम्बुमा जन्मेको मान्छे, झापामा हुर्केको मान्छे, काठमाडौँमालाई कर्मथलो बनाएर म चाहिँ कलाकारिता गर्दै अगाडि बढेको मान्छे, आज विभिन्न जिल्लामा राहत वितरण गर्दै, भूकम्प पीडितहरूका घरहरू बनाउँदै, बाढी पीडितका घरहरू बनाउँदै, बेसाराहरूको सहारा बन्दै अगाडि बढ्दा 6 वर्ष जति भएछ मैले निरन्तर सामाजिक काम गरेको। र यो 6 वर्षको दौरानमा कैयौँ रात सुतिएको छैन होला, मिठो निन्द्राको अनुभूति गरेको छैन होला, टन्न खान पनि पाएको छैन होला। तर म खुसी के मानेमा छु भने मेरो यो त्याग तपस्या नितान्त देशका लागि हो, राष्ट्रका लागि हो। र त्यही इमान्दारिता र त्यही त्यागको कारणले आज म यसरी तपाईँहरू समक्ष निर्धक्क बोल्न सकिरहेको छु र तपाईँहरूलाई भनिरहेको छु, यसरी नै साथ दिनुहोस्। 2 वर्षभित्रमा देशकै नमुना, विश्वकै नमुना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर देखाउँछु भनेको छु र बनाइरहेको छु, बनिरहेको छ। हिजो म रित्तै थिएँ, हेर्नुहोस् म यहाँ आउँदाखेरि म रित्तै आएको हो, तर मन बोकेर आएको हो, आँट बोकेर आएको हो। आज यो मन जोडिँदै यसरी जसरी मलाई माला लगाइदिनु भएको छ, यही मालामा जोड्ने अभियान हो हाम्रो सबै नेपालीलाई। विभिन्न परिस्थितिले, राजनीतिक कारणले अथवा विविध कारणले स्वार्थको पछाडि लागेर हामी हाम्रो समाज विघटनको दिशातर्फ अगाडि बढिरहेको बेलामा, हामी नकारात्मक शैलीले बहकिरहेको बेलामा, यस्ता सामाजिक प्रकारका अभियानहरूले
देशलाई जोड्ने काम गर्छ, समाजलाई जोड्ने काम गर्छ। आज म तपाईँहरूलाई जोड्नका लागि, नाता साटासाट गर्नका लागि, परिवारको सदस्य बन्नका लागि तपाईँहरूको ठाउँमा पाहुना बनेर आएको छु। मेरो स्वार्थ केही छैन हेर्नुहोस्, म बिहान 5 बजेदेखि बेलुका रातिसम्म न घर परिवार न नाता गोता न आफन्त न आफ्नो पेसा, 2 महिनामा मैले हिजो छोरीलाई बल्ल भेटेँ, न म छोरीसँग बोल्न भ्याएको छु, न मेरो मलाई जन्म दिने बुवा आमासँग बोल्न भ्याएको छु। म त यस्ता बुवाहरूलाई बुवा, यस्ता आमाहरूलाई आमा मैले यहीँ भेटेको छु। त्यसैले म आफ्नो सबै चिज त्यागेर यहाँ लागिरहँदाखेरि तपाईँहरूको ठाउँको म पाहुना हो। हेर्नुहोस्, कोही मान्छे घरमा आउँछ, घाँस काटिदिन्छ, पराल तानिदिन्छ, बाख्रालाई घाँस हालिदिन्छ, भात पकाइदिन्छ, भाँडा माझिदिन्छ, बच्चालाई स्कुल पुऱ्याइदिन्छ। त्यो मान्छेलाई तपाईँहरूले माया गर्ने कि नगर्ने हो, म त्यही मान्छे हो। तपाईँहरूको घरमा आएको म घाँस काट्न आएको होला, भात पकाइदिन आएको होला, भाँडा माझिदिन आएको होला। यो सबै चिज यो अभियानका लागि तपाईँहरूले बुझिदिनु होला। म 2 दिनको एउटा पाहुना हुँ, बनाउँछु, भोलि सबभन्दा धेरै ठुलो लाभ यहाँहरूले नै लिने हो। हजुरहरूकै ठाउँमा एउटा प्रतिष्ठाको चिज बनिरहँदा म त केही पनि छैन, तर पक्कै पनि तपाईँहरूको आत्मा खुसी भएको हुनुपर्छ, तपाईँहरू मन प्रफुल्लित हुनुभएको हुनुपर्छ, तपाईँहरूको मनदेखि धुर्मुसलाई सघाउनुपर्छ भन्ने जी भावना जागृत भएकै कारणले नै पटक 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 धुर्मुस तिमी अगाडि बढ हामी छौँ हामी छौँ हामी छौँ भनेर आउनुभएको छ। मसँग शब्दै छैन, हेर्नुहोस् म मलाई त्यति खुसी मिलेको छ, र म गरेर देखाउन आएको मान्छे, म बनाउन आएको मान्छे, म काम गरेर प्रमाणित गरेर देखाउँछु, र 2 वर्ष पछाडि यस्तै खुसी साटासाट गरौँ, यस्तै रमाइलोले हामीले रङ्गशाला बनाऊँ भनेर एकै आवाजमा बोलौँ, वाह वाह नेपाली वाह नेपाल भनेर संसारलाई देखाइदिउँ। यो संसारलाई व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ, हामीले नगद मात्रै भनेका छैनौँ, हामीलाई जिन्सी पनि सहयोग गरिदिनुहोस्। 340 जनाभन्दा बढी हामी यहाँ खटिरहेका छौँ, यहीँ खान्छौँ यहीँ बस्छौँ। तपाईँले खाद्य सामग्री अघि दिदीले चामल बोकेर आउनुभयो, हामीलाई चामल सहयोग गर्नुहोस्, चना सहयोग गर्नुहोस्, दाल सहयोग गर्नुहोस्, चिया सहयोग गर्नुहोस्, चियापत्ती सहयोग गर्नुहोस्, बालुवा सहयोग गर्नुहोस्, गिटी सहयोग गर्नुहोस्, सिमेन्ट सहयोग गर्नुहोस्, ट्र्याक्टर छ ट्र्याक्टर सहयोग गर्नुहोस्, टिप्पर छ टिप्पर सहयोग गर्नुहोस्, बुलडोजर छ बुलडोजर सहयोग गर्नुहोस्, इलेक्ट्रिकका सामग्रीहरू छन् इलेक्ट्रिकका सामग्री सहयोग गर्नुहोस्, प्लम्बिङ सम्बन्धी कोही कसैको ज्ञान छ दक्षता छ भने, कोही प्लम्बर हुनुहुन्छ भने श्रमदान गर्न आइदिनुहोस्। जे छ तपाईँको घरमा ती सबै सामानहरू हाम्रो लागि आवश्यक छन्। त्यसैले भोलिका दिनमा जिन्सी सहयोग गर्न चाहने महानुभावहरू पनि यसरी आइदिनुहोस्, म त्यही आग्रह गर्छु। र यसरी सहयोग गरेको खण्डमा 3 अर्ब पनि लाग्दैन, हामी करोडभित्र नै एउटा विशाल अभियान सम्पन्न गर्न सक्छौँ, किनकि योभित्र भ्रष्टाचार छैन, योभित्र कमिसन छैन, योभित्र ढिलासुस्ती छैन, योभित्र कसैले मार्जिन राखेर 2-4 पैसा कमाउँछु भनेर उद्देश्यले कोही आउँछ भने कृपया यहाँ नआइदिन अनुरोध गर्न चाहन्छु, किनभने यो इमान्दारिताले चलेको अभियान हो, इमान्दारिताले नै सफल हुन्छ यही भन्न चाहन्छु। धन्यवाद। म नाम फेरि वाचन गर्दैछु, यहाँ सहयोग गर्ने क्रम जारी छ। भीमप्रसाद अधिकारीबाट